अच्छा एउटा कुरा तपाईले राम्रो कुरा गर्नु धुप्पीको धुप्पीको तपाईको साह्रो पोलिटिक्स हुन्छ है। सिधै भन्नु पर्यो भने धुप्पी काट्यो हामी फरेस्टरहरू छौँ, हामी फरेस्टको मान्छे, हामीलाई रुख काट्नु मन पर्दैन नि त है। अब भन्नेले त भन्दै गर्छ नि, भन्नु पाए नि त है, भन्दै गर्छ। तर प्र्याक्टिकल्ली हेर्नुहोस्, आज हामी यस्तो काम गरिरहेका छौँ है, यो गाँठो यो जुन चाहिँ राइजोम्स उकालेर फ्याँक्नु म्यानुअली नसक्दा हामीले मेसिनहरू पनि युज गर्दैछौँ। वी आर ट्राइङ अवर लेभल बेस्ट, बुझ्नुभयो। जस्तै दार्जिलिङमा है चिया बगान बनियो है, चिया बगान बनिएपछि तपाईँको त्यो धुप्पीको रुख इन्ट्रोड्युस भयो। त्यो धुप्पीको रुख किन इन्ट्रोड्युस भयो त्यति बेला है, त्यो बक्सहरू बनाउँदा हल्का हुन्थ्यो है। अर्को कुरा, हावाहरू डरलाग्दो आउँदा चाहिँ धुप्पीको त्यो उसले तपाईँको रोक्छ पनि हावाहरू है। त्यसले गर्दाखेरि तपाईँले देख्नुभयो होला, पेसोक उकारो जाँदा लेमन ग्रासहरू रोपिरहेछ, बहिरो त्यो लेमन ग्रास किन रोप्यो? त्यसले चाहिँ किराहरू लाग्नु दिँदैन है। त्यो हामीले त्यसलाई मारेर उसिने पानीमा उमालेर खाँदा पनि यो इट कन्टेन्स अ मेडिसिनल प्रपर्टिज है, राम्रो हुन्छ। त्यस्तै गरेरले धुप्पीले चाहिँ तपाईँलाई थाहा छ, इट विल नट एलाउ हर्ब्स एन्ड सब्स टु ग्रो है। त्यसले गर्दा पानीको जब हब्स छैन भने, हब्स छ भने चाहिँ के हुन्छ भने पानी इट विल जेन्टली सिफ इनसाइड, धारा नाला हुन्छ है, पानीको सोर्स हुन्छ। तर अब धुप्पीले चाहिँ तपाईँको रोपेपछि तपाईँको मुनि केही उम्रिन दिँदैन, माइनर ल्यान्ड स्लाइडहरू हुन्छ, माइनर स्लिप्सहरू हुन्छ है, त्यसले माइनर इरोजनहरू हुन्छ। त्यसले गर्दाखेरि अब धुप्पीलाई चाहिँ एकैतालमै होइन, हामी है एउटा सिल्भिकल्चर हाम्रो डिपार्टमेन्टको प्रोसेसर जो वर्किङ प्लान सिस्टम छ त्यो मुताबिक हामीले धुप्पीलाई चाहिँ बिस्तारै काट्दै त्यसलाई फेरि अर्को स्पिसिस रोप्दै रिप्लेस गर्दै हामी लिँदैछौँ है। तर अब त्यो कारणले गर्दाखेरि अब अहिले हामी प्याटर्न जुन चाहिँ छ हाम्रो सिस्टम, जुन चाहिँ प्लान्टेसनको सिस्टम, जुन चाहिँ इन्भाइरोमेन्ट कन्जर्भेसनको सिस्टम, वाइल्ड लाइफको कन्जर्भेसनको सिस्टम, वाटर कन्जर्भेसनको सिस्टम, यो हामी फरेस्टले वी आर एकदमै हामी जहिले पनि चिन्तित नै छौँ, हामी मिटिङहरू गरिबस्छौँ, यसलाई हामी यसलाई चेन्ज लिने कोसिस गर्दैछौँ। र कति यसमा हाम्रो सारा स्टाफहरू लागिरहेछ, फिल्ड स्टाफहरू है, र वी आर ट्राइङ अवर लेभल बेस्ट। 2 वर्ष अगाडि यो धुप्पीको जुन फेलिङ भएको थियो, यो धुप्पीको फेलिङको प्लान हामीले 2011-12 बनाएका थियौँ। त्यो पनि एउटा ब्रिङ्गिङ साइन्स ब्याक इन्टु फरेस्ट्रीको त्यसकै तत्त्वधानमा थियो। धुप्पी चाहिँ एक्जोटिक स्पिसिज हो, कुरा चाहिँ त्यो पनि हुन्छ होला नै कि धुप्पी पनि रुखै हो, मालिङ्गो पनि रुखै हो, बुक पनि रुख हो, किन त्यो रुख काट्नु, किन एउटालाई बेसी माया गर्नु, त्यस्तो होइन। सबै स्पिसिजको आफ्नो आफ्नो नेचरको निस हुन्छ, आफ्नो आफ्नो भ्याल्यु हुन्छ। अब यो एरियामा जुन जस्तो यो एरियामा मैले ओक गर्दैछु, त ओकको इकोलोजिकल भ्याल्यु एकदम बेसी छ, मालिङ्गोको पनि छ, तर यही एरियामा ओक लगायो भने यसको इकोलोजिकल भ्याल्यु बेसी हुन्छ। त्यही पाराले जुन धुप्पी पहिला लगाएको थियो, अब धुप्पीको जुन जुन एरियामा उसको त्यति इकोलोजिकल कन्ट्रिब्युसन छैन, उसले पानी बढाउँदैन, चराचुरुङ्गीलाई बेसी बासोबास दिँदैन, उसको मुनिको घाँस पात बायोडाइभर्सिटीलाई सर्भाइभ हुनु दिँदैन। त्यसले गर्दा त्यो धुप्पीलाई हामीले स्ट्रिप स्ट्रिपमा रिमुभ गर्दैछु, एकैचोटि पुरा रिमुभ गरेको छु न, स्ट्रिपमा रिमुभ गर्छु। त्यो स्ट्रिपमा हामीले एउटा त्यहाँको जुन लोकल स्पिसिज छ, जसको इकोलोजिकल भ्याल्यु त्यो एरियाको लागि बेसी छ, त्योलाई हामी रोप्दैछौँ। त्यति बेला चाहिँ कन्फ्युजन भयो होला, किनभने हाम्रो कम्युनिकेसन भएन। हाम्रो तपाईँले हेर्नुभयो होला त्यहाँदेखि हाम्रो एकपल्ट मलाई याद छ मुख्यमन्त्री साहबले पनि भन्नुभएको थियो कि कुनै पनि त्यस्तो काम गर्दाखेरि एउटा कम्युनिकेट गर्नुहोस् न, किनभने कम्युनिकेसन ग्याप भएपछि मान्छेकोमा कन्फ्युजन हुन्छ। उसले सोच कि यो फरेस्ट डिपार्टमेन्ट पुरा डङ्की डङ रुख लडाएर जङ्गल सफा गर्दैछ, तर खास हामीले जङ्गल सफा गरेको थिएन। जस्तो त्यो म एक्जाम्पल दिन्छु नि, कुनै मान्छेको कुनै एउटा डायबिटिजमा ग्याङ्ग्रेन हुन्छ नि, त्यो खुट्टै काटिदिन्छ नि, इट इज टु सेभ द रिमेनिङ बडी। त्यसले गर्दा हुन्छ त्यो धुप्पी हामीले लडाएको, त्यो चाहिँ रिमेनिङ फरेस्टलाई राम्रो बनाउनुको लागि त्यसको लागि गरेको थिएँ। सर, तपाईँले अघि राम्रो इन्फर्मेसन दिनुभयो कि जुन पहिला फेलिङ अफ त्यो धुप्पीको कुरा गर्नुभयो र जुन इन्टेन्सनले त्यो फेल गरेको थियो, त्यो काटिएको थियो, त्यो ठाउँहरूमा अहिले कुन कुन प्लान्टहरू रोपिएको छ र स्थिति कस्तो छ, कतिको कन्डिसनमा छ सर? त्यो ठाउँमा त्यहाँको जुन लोकल स्पिसिज हुन्छ, त्यो एरियामा पाउने लोकल स्पिसिज, त्यही हामीले लगाएको छु। अनि अहिले हाम्रो आदि हाम्रो कति झन्डै 2-3 वर्ष जस्तो हुनु आँटेको छ, त्यहाँ सर्भाइभल राम्रो छ। त्यहाँ हामीले मोनिटरिङ पनि अलिक इन्टेन्सिभ गर्दैछौँ त्यहाँ, किनभने त्यो पाइलट बेसिसमा हुँदैछ, त्यो इन्डियाको फर्स्ट एक्सपेरिमेन्ट हो त्यस्तो। त्यो सक्सेसफुल भयो भने अरू ठाउँको पनि धुप्पी अझै काटिन्छ भन्ने? हजुर हजुर, त्यो पनि अब किनभने स्ट्रिपमा रिमुभ गर्दैछु, त्यो पुरा इस्टाब्लिस भइसकेपछि त्यहाँदेखि मात्रै हामीले नेक्स्ट स्ट्रिप रिमुभ गर्छौँ।
सर एउटा डिपार्टमेन्टले राम्रो पहल गरे तापनि हामीले जब त्यो काची हो डिपार्टमेन्टको पक्षबाट पब्लिकलाई किनभने पब्लिकमा त आइडिया हुँदैन नलेज हुँदैन नि त किनभने रुख काटेको मात्रै देख्छ र त्यसले गर्दा कहीँ न काहीँ मिडियाबाट पनि इन्फर्मेसनहरू रङ जाने गर्छ र कतिको इम्पोर्टेन्ट तपाईँ सम्झिनुहुन्छ कि कुनै पनि पब्लिक रिलेटेड प्रोजेक्टहरू सुरु गर्दाखेरि पहिला पब्लिकलाई अवेर गराउनु पर्ने किनभने थुप्रो प्रोजेक्टहरू हामीले पहिला पनि डिपार्टमेन्टको कभर गर्दाखेरि पहिला प्रेस कन्फरेन्सहरू राखिन्छ इन्फर्मेसन गराइन्छ यस्तो हुँदैछ भनेर पब्लिकलाई कन्भिन्स गराइन्छ यसमा कहीँ न कहीँ डिपार्टमेन्टको यो कम्युनिकेसनमा अलिकति ग्याप भएको तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन म एग्री गर्छु कति ठाउँमा हाम्रो कम्युनिकेसन ग्याप भयो होला किनभने हामीले फरेस्टमा फरेस्टर्सहरूले चाहिँ आफ्नो कामको धुनमा बेसी हुन्छ कि आफ्नो कामै लागेको हुन्छ तर फरेस्टमै नेचरको यसको थुप्रो अस्पेक्ट हुन्छ पब्लिकमा मेसेजिङ पनि इक्वली इम्पोर्टेन्ट हो नत्र जस्तो तपाईँ भन्नुभयो अस्ति तपाईँले नै आउनुभएको थियो मलाई याद छ एक दुई वर्ष अगाडि कि तपाईँले भन्नुभयो कि मेरो पुरा साह्रै माया लाग्यो फरेस्टले साह्रै नराम्रो गरेको छ तर तपाईँले एक्सप्लेन गरेको थिएँ कि अब खासमा साह्रो नराम्रो होइन त्यो साह्रो राम्रै गरेको थिएँ कसैको खुट्टा काटेको भने उसको रिमेनिङ बडी बचाउनुको लागि काटेको थिएँ त्यो मेबी हाम्रो मेसेजिङ हाम्रो कम्युनिकेट गर्नु नपायो होला तर आज त्यसले गर्दा हामीले यो किनभने मान्छेले सोच्छ होला किन पुरा जङ्गल काटेर के गर्दैछ त्यो त्यसको लागि तपाईँहरूले हामी आज मेसेजिङ गर्दैछौँ।